उद्योग वाणिज्य सङ्घ चितवनमा अध्यक्षको उम्मेदवारका रूपमा राजु श्रेष्ठ सिफारिस हुनुभएको छ। वरिष्ठ उपाध्यक्षमा रहेर काम गर्नुभएका उहाँ व्यवसायीका बीचमा लोकप्रिय रहनु भएको छ। संस्थागत रूपमा माइनरमा लिखित गर्ने प्रचलन नभए पनि बैठकले राजु श्रेष्ठलाई सिफारिस गरेको अध्यक्ष गौतमले बताउनुभयो। संस्थाको 21 बैठक अगाडि वरिष्ठ उपाध्यक्ष श्रेष्ठ र तृतीय उपाध्यक्ष विष्णु कण्डेलले अध्यक्षको दावी गरेको तर 21 बैठकबाट तृतीय उपाध्यक्षले पनि वरिष्ठ उपाध्यक्षलाई समर्थन गरेकाले बैठकका सबै सदस्यको सर्वसहमतिले श्रेष्ठलाई उम्मेदवार बनाएको गौतमको भनाइ छ। माइनर गर्ने प्रचलन नभएको र सर्वसहमतिको आधिकारिक उम्मेदवार श्रेष्ठ भएको उहाँको तर्क छ। क्रियाशीलताको आधारमा श्रेष्ठ नै सबैभन्दा सबल र प्रभावशाली उम्मेदवार भएको गौतम बताउनुहुन्छ। वरिष्ठ उपाध्यक्षलाई पुनः अध्यक्ष बनाएर जानु एउटा मेरो अर्को कार्यको सफलताको पनि सूचक हुन सक्छ र हुन्छ भन्ने म मान्यता राख्दछु। आफूले वरिष्ठलाई नै आधिकारिक बनाएको र यसबाट कोही कसैले टाउको दुखाउनु पर्ने कुनै कारण नभएको भन्दै गौतमले श्रेष्ठको आवश्यकता नै वर्तमानको आवश्यकता भएको बताउनु भयो। यसैबीच दुई उपाध्यक्षले विज्ञप्ति जारी गर्दै संस्थाले कसैलाई पनि आधिकारिक उम्मेद्वार नबनाएको बताएका थिए। साधा पानामा प्रथम उपाध्यक्ष चुननारायण श्रेष्ठ र द्वितीय उपाध्यक्ष सुमन श्रेष्ठले संयुक्त रूपमा विज्ञप्ति जारी गरी उद्योग वाणिज्य सङ्घको इतिहासमा माइनोट गरेर अहिलेसम्म कसैलाई पनि उम्मेद्वार सिफारिस नगरेको उल्लेख गरेका थिए। आसन्न उद्योग वाणिज्य सङ्घको निर्वाचनमा अध्यक्ष पदका लागि सहनलाल प्रधान र राजु श्रेष्ठको नाम चर्चामा छ। दुवैले फेसबुक मार्फत आफ्नो उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। श्रेष्ठले आफू व्यवसायको बीचमा निकै लोकप्रिय रहेकाले आफ्नो जित सुनिश्चित भएको दावी गर्दै आउनु भएको छ। श्रेष्ठ व्यवसायीहरूको बीचमा पनि निकै लोकप्रिय पात्र हुनुहुन्छ। 2016 सालमा स्थापना भएदेखि 57 वर्षको इतिहास पुगेको उद्योग वाणिज्य सङ्घ चितवन, म 64 सालमा प्रवेश गरेदेखिबाट आजसम्म आइपुग्दाखेरि यो यात्रा एक दशक यात्रा भइसकेको छ, पुरा भइसकेको छ। र म कार्य समितिको सदस्यदेखि लिएर यहाँसम्म आइपुग्दाखेरि अहिले वरिष्ठ उपाध्यक्ष छु, अहिले वर्तमान यो वर्तमान वरिष्ठ उपाध्यक्षसम्म आइपुग्दाखेरि मैले साँच्चै नै व्यवसायहरूप्रति इमान्दारितापूर्वक व्यवसायहरूको हक, व्यवसायको प्रवर्धन, व्यवसायहरूको विकास र समग्र चितवनका आर्थिक र सामाजिक विकासमा परिवर्तन गर्ने भूमिकामा मैले आफ्नो भूमिकालाई निखार गर्दै अगाडि बढिरहेको छु। निश्चय पनि कुनै पनि यात्रा त्यो मानिसको गन्तव्य त्यो ठाउँमा जब पुग्छ अनि बल्ल त्यसलाई पूर्ण विराम लिन्छ होला। मेरो गन्तव्य भनेको अब आउँदै आगामी निर्वाचनमा अध्यक्षको प्रत्याशीको रूपमा म आफूलाई उभिएको छु र मलाई लाग्छ सम्पूर्ण व्यवसायहरूले मलाई उहाँहरूको अमूल्य मत दिएर चाहिँ मलाई विजय गराइदिनु हुनेछ भन्ने मैले विश्वास गर्छु।